दश बिन यति बेला हामी यो नगरसभाको यो सभा हलमा छौँ। नगरसभा अघि नैदेखि दिउँसैदेखि बस्ने तर्खर निकै जमर्को भइराखेको थियो नगरसभाको, र अहिलेसम्म पनि नगरसभा बस्न सकिएको अवस्था छैन। हामी यहाँ देख्न सक्छौँ नगर प्रमुख मेयरहरूको सम्पा, प्रमुख प्रशासकीय अधिकारी, त्यसै गरी उपमेयर आइन्द्र विक्रम पेका, सत्र नम्बर वडाका वडाध्यक्ष मनोज भट्टराई लगायत यति बेला मैले देखिरहेको छु, र पत्रकार साथीहरू पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। प्रमुखलाई पनि हामी यहाँ देखिरहेका छौँ दर्शकहरूमा, र नगरसभाको ब्यानर अगाडिपट्टि देख्न सक्छौँ। आज विशेष कारणले बस्न सकिरहेको अवस्था छैन भन्ने मलाई लाग्छ, तैपनि औपचारिक रूपमा अब यो हाम्रो धरानमा अब थुप्रै समस्याहरू छन्। एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो, हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरो त तयारी भइसकेको कुरा, त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसँग झन्डै चारचोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसकेपछि म लास्टमा छिर्नुपर्ने, अनि त्यहाँनिर ठ्याक्कै उभिने बित्तिकै नबसिकनै राष्ट्रगान सुरु हुन्छ, नियम त्यो हो। अब उहाँहरू छिर्दै छिर्नु भएन, अनि अहिलेसँग चारचोटि आएन, अहिले त फेरि गइसक्नु भएको छ, अनि आज नहुने भयो भनौँ। अब उहाँहरूले भन्नुहुन्छ तपाईँ मेयर नै अब यसरी अचानक बाहिरिसकेपछि हामी बस्नु होइन बजीदेखि बसेको भन्ने कुरा आयो। यस्तो छ, अब कार्यपालिका बैठक 12 बजी बोलाएको, 3 बजीसम्म होइन छैन लम्बियो, 3 बजी 3:30-4 बजी बस्यौँ होला, अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो। अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन, यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर। त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भने रहेछ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ हाम्रो त विभिन्न समस्या छ, अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हामी हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बाध छ अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईवटा विषय कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो, त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भनेर पनि भइसकेको थियो, तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियौँ, र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजीदेखि अब चाहिँ लगभग अब 4 बजीसम्म 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो, गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि
यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नफुलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असर हुन्छ। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लाथेँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। र त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर होइन मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वतः के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त हुन्न होला होइन र त्यो छ। अब भनेको नमान्ने होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त, यी सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ त नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ बस्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, बस्नै बस्नुहुन्न होइन, यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म तिनचोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि भएन, अहिले आउँदाखेरि पनि सुन्नुहुन्न, अब यो स्थिति हो। त्यसले गर्दा अहिले अब आज हुन सकेन भनेर अब के हुन्छ सब। अब यो त असार मसान्तको अन्तिम राति 12 बजीसम्ममा चाहिँ नगरसभा सक्नुपर्छ, सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु, अब अब यो एक्लैले गर्ने कुरो फेरि हुन्छ कि के हुन्छ र अब नियम त अब गर्नुपर्छ होला राति भए पनि आज हजुर आज त हुने सम्भावना देखियो। अब आज के चाहिँ स्थगित भएको भनेर आज स्थगित भएको भन्ने अब नोटिस कति कहिले हुन्छ त अब यो फेरि अब हामी फेरि सल्लाह गर्छौँ। यस्तो सानसानो शब्दको कुराहरूमा हो कि शब्दमा अल्झेको तपाईँहरूलाई नै सोध्छु नि त म सन्तोषजनक काम गर्नेलाई राख्ने सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न होइन काम नगर्नेलाई थाल्छ त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त होइन त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ अनि यस्तो गर्ने भन्नुहुन्छ उस्तो गर्ने भन्नुहुन्छ, यस्तो तरिकाको यो यो के भन्ने हो यो, अब आफै मूल्याङ्कन गर्ने बेला पब्लिकले होइन र मैले भन्नु पर्ला अरू केही छ कि। अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो होइन, अब अनिर्णयको बन्दी नगरसभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत। अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु होइन, यो यो दुइटै भाषा उहाँहरूले मन पराउनु भएन, एउटा यो पहिलो लेखेको थिएँ हजुर यो भाषा मन परेन उहाँहरूलाई, दोस्रोमा यो लेखेँ होइन यो पनि मन परेन, यो दुइटा खिचेर पनि राख्नु होला म तपाईँहरूलाई नै दिन्छु है। अनि त्यसमा के चाहिँ गल्ती छ त मेरो हजुर मेरो सर, अब धेरैको चासोको विषय यतिखेर है नगरपालिका धरानुपा महानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगर थियो त्यस्तै थियो, रसाकसी धेरै थियो, त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो, भनेपछि जस्तो पायो त्यस्तै कर्मचारी राख्दै पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू त्यस्तो भयो, त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ होइन।
अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने अब सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ होइन, थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन विधितिलाई सहनुपर्ने, ठुलो ठुलो हेर्नुपर्ने, अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई जे पाते भन्यो उसलाई माफी दिनुपर्ने मैले, होइन मेरै सामुन्नेमा सिडिओको सामुन्नेमा धरानको जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो, होइन तपाईँहरू हुनुहुन्थ्यो नि, होइन र त्यसलाई मैले चुपो लागेर सहनुपर्ने, अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनुपर्ने भन्ने माग कस्तो माग हो त यो, होइन सन्तोषजनक काम नगर्नेलाई जस्तो पायो त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले, यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न है। अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म व्यथिति है भ्रष्टाचार है नीतिगत आर्थिक दुवै खालको को विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो, मलाई त्योहरू म त्यसमा म कम्प्रोमाइज गर्न चाहन्छु, र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन त, होइन सारा दुनियाँले चाहिँ नि तपाईँको चाहिँ नि हर्को साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ, अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ हेर्नु है, अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुछ र भन्ने खालको खालको अब भनेपछि यसको जिम्मेवार अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भने भनिहालेँ होइन, अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला। अब धेरैको चासो र चिन्ताको विषय छ, अब यो अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ होइन, कार्यपालिकाको बैठक निर्णयहरू पनि माइनोटिङहरू पनि तपाईँको चाहिँ नि पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन हेर्नुहोस् है, म त त्यति पारदर्शी मान्छु, अब हिजो सबै गर्ने भनेर बजेट सबै सबै बनिसक्यो, र आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइरहेको छ। म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि है, यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु, जो पाएँ त्यही, जे पाएँ त्यही, जस्तो पाएँ त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ, हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन, भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो, आगामी चुनावहरूमा यदि उठेँ भने राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो, त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र है, कर्मचारीको हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र, तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ चिज हो। अब हुन्छ कि हुँदैन त नगरसभा त नगरसभा नगरसभा त नगरी साध्य छ के अरे धर छैन, तर अब हुनुपर्ने हो, अब उसमा मिट भएन के, अब यो अर्कै खालको हुन्छ होला, यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला। अन्तिममा के भन्नुहुन्छ मेयर सर सम्पूर्णलाई? सम्पूर्णलाई म त त्यही भन्छु के अरे आशावादी बनाउँ, तर म तपाईँको व्यथितिलाई कम्प्रोमाइज गरेर होइन व्यथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन, म व्यथितिलाई समाधान गरेर व्यथितिसँग लडेर होइन तपाईँको चाहिँ नि सुसुप्तता र आलस्य है हुनुहुँदैन, म आफै पनि कति एक्टिभ छु हो कि होइन भन्नु त होइन, भने म आफै त्यत्रो एक्टिभ छु अफिसमा श्रममा हरेक कुरामा अभियानदेखि लिएर कति कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्, काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिने कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ छाट्नुपर्ने कर्मचारी छन् होइन छन्, मैले मूल्याङ्कन गरिराखेको छु कति थुप्रैलाई, मैले स्पष्टीकरण पनि सोधेको छु होइन, अब बाहनाबाजी गर्ने मिस्टेक गरिदिने होइन टाइपको भनेको नमान्ने होइन गोप्य सूचना आउट गर्ने
सुरक्षित तरिकाले काम गर्न नसक्नेको गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ नै है त ल यति भन्न चाहे नमस्कार। म चाहिँ लागेँ अहिले यो कानुनी विषयमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकारी दशबिन आज यो चाहिँ जानकारी यति बेला मेयर साहबले दिँदै हुनुहुन्छ कि आजको कार्यपालिका बैठक कसरी नगरसभा हुन नसकेको भन्ने कुरा जानकारी छ दशबिनमा। यो समस्या चाहिँ के हुन्छ अब